छ यो पिएनपी ट्रान्जिस्टरको बेस चाहिँ यो एनपिएन ट्रान्जिस्टरको कनेक्टरमा कनेक्टेड हुन्छ अनि यो पिएनपी ट्रान्जिस्टरको कलेक्टर अनि यो एनपिएन ट्रान्जिस्टरको बेसमा कनेक्ट हुन्छ यहाँ हामीले माथि एनोड दिन्छौँ यहाँ क्याथोड हुन्छ तल अनि गेट यहाँ यसरी दिन्छौँ अब यसको सर्किट डायग्राम हेरौँ यसको सर्किट डायग्राम चाहिँ यस्तो हुन्छ त्यही अघिनाकै फिगर हो यो पिएनपी ट्रान्जिस्टर छ हामीसँग यहाँसँग अनि यहाँ एनपिएन ट्रान्जिस्टर छ यहाँ माथि एनोड दिन्छौँ यहाँ क्याथोड छ अनि यहाँ गेट टर्मिनल छ अहिलेको लागि यो आइजी 0 भनेर मान्यौँ अहिले एकछिनमा आउँछु म यसको काम के हो भनेर ल अहिलेको लागि चाहिँ अब सुरुमा हामीले यो क्याथोडको रेस्टुरेन्टमा एनोडमा पोजिटिभ भोल्टेज दिन्छौँ अब यो पोजिटिभ भोल्टेज दिँदाखेरि अब यहाँ सुरुमा सानो करेन्ट बगिरहेको हुन्छ यो दुईवटा ट्रान्जिस्टर सुरुमा कट अफ रिजनमा अपरेट गरेर हुन्छ यो आई सानो हुन्छ सुरुमा अब यो सानो भयो नि अलिअलि लिकेज करेन्ट त भइरहेको हुन्छ यहाँ अलिकति लिकेज करेन्ट बगिरहेको हुन्छ यहाँ लिकेज करेन्ट यसरी यो डिरेक्सनमा बग्यो भएर यहाँ आइसी1 पनि बग्छ अब यहाँ हामीले हेर्यौँ भने आइसी1 र करेन्ट र यसको बेस करेन्ट भनेर त एउटै हुन्छ यहाँ किनकि सुरुमा हामीले आइजी 0 भनेर मानेछौँ यहाँ बेस करेन्ट हामीले एनपिएन ट्रान्जिस्टरमा हामीले बेस करेन्ट दियो भने आइसी2 पनि बग्छ अब किनकि अब हामीसँग यो रिलेसनसिप छ पहिलेदेखि डिफाइन भएको ट्रान्जिस्टरको लागि बीटा इक्वल्स टु आइसी2 बाई आइबी2 यहाँ आइसी2 बग्छ अब यहाँ हेर्यौँ भने अब आइसी2 भनेको अब यो पिएनपी ट्रान्जिस्टरको बेस करेन्ट पनि हो एउटै करेन्ट हो अब यो आइबी1 अब यो पिएनपी ट्रान्जिस्टरमा आइबी1 बग्यो भने आइसी1 बग्छ फेरि पहिलाभन्दा धेरै किनकि अब यसमा त्यही रिलेसनसिप अप्लाई हुन्छ बीटा इक्वल्स टु आइसी1 डिभाइड बाई आइबी1 अब फेरि अब यो आइसी1 अब फेरि यहाँ आइसी1 भनेको आइबी2 नै भयो फेरि यस्तो जान्छ यो प्रोसेस चाहिँ रिपिट भइरहन्छ कहिलेसम्म भन्दाखेरि एभालान्स मल्टिप्लिकेसन ब्रेकडाउन नभएसम्म यो भइरहन्छ यो प्रोसेस त्यो भइसकेपछि चाहिँ यहाँ आई2 बग्छ आई2 भनेको आइके पनि हो अब यहाँ गेट करेन्ट के भन्दाखेरि अब यो पुरै प्रोसेसलाई हामीले रिजेनेरेसन प्रोसेस पनि भन्छौँ अब यो पुरै प्रोसेसलाई अब स्पिड अप गर्ने काम गर्छ यो सरले एउटा कोइला फुक्ने एनालोजी पनि दिनुभएको थियो त्यस्तै अब यो आइजी सुरुमै दियो भने हामीले अब सुरुमै अब यहाँ एनपिएन ट्रान्जिस्टरमा बेस करेन्ट जान्छ यो आइसी1 र यो जोडेर यसरी जान्छ अब अलि पहिलाभन्दा धेरै आइसी2 करेन्ट बग्ने भयो अब आइबी1 पनि पहिलाभन्दा धेरै हुने भयो अनि अब त्यही अनुसार अब त्यही पनि हुन्छ अब पहिलाभन्दा स्पिड अप हुन्छ यो जति धेरै भयो त्यति स्पिड अप हुन्छ त्यो गेट करेन्टको काम चाहिँ त्यो हो अब एउटा रिलेसनसिप निकाल्छौँ म द कलेक्टर करेन्ट इज रिलेटेड टु इन्टर करेन्ट बाई एउटा हाम्रो जेनरल रिलेसनसिप छ यो आइसी इक्वल्स टु अल्फा आइई प्लस आइसिबी हो यो आइसिबी हो भने चाहिँ सुरुमा फ्लो हुने लिकेज करेन्ट भयो अब यो आइसी इक्वल्स टु अल्फा आइई भनेर चाहिँ यो अब पहिल्यै डिफाइन भएको ट्रान्सफर्ममै पढेको रिलेसनसिप हो हामीले यो अल्फा भनेको चाहिँ अब करेन्ट रेसियो हो आइसी डिभाइड बाई आइई अब यो आइसिबी हो त्यो लिकेज करेन्ट भनिहाल्यो त्यहाँदेखि त्यही लेख्छौँ भने अब ट्रान्सफर 1 को लागि चाहिँ आइसी1 इक्वल्स टु अल्फा 1 आइई1 प्लस आइसिबी1 अब यहाँ अब हेऱ्यौँ भने अगाडि आइको त आइए पनि हो एउटै करेन्ट हो त्यही लेखेको छु मैले ट्रान्सफर 2 को लागि आइसी2 इक्वल्स टु अल्फा 2 आइई2 प्लस आइसिबी2 लेखेको छु अनि अर्को फिगरमा हेऱ्यौँ भने आई2 भनेको क्याथोड करेन्ट पनि भयो एउटै करेन्ट हो अनि त्यही लेखेको छु अनि आई इक्वल्स टु आइसी1 प्लस आइसी2 यो हामीले केसिएल लगाएको आई इक्वल्स टु यहाँ आइसी1 प्लस आइसी2 भयो यहाँ अब यस्तो डिभाइड भएर जाने यो करेन्ट अनि माथिको आइसी1 र आइसी2 को भ्यालु राखेको छु यहाँ अनि एउटा इक्वेसन 1 आउँछ अगेन आइके क्याथोड करेन्ट इक्वल्स टु गेट करेन्ट प्लस एनोड करेन्ट छ यो केसिएल लगाएको अनि यो आइके को भ्यालु अब यहाँ राखिदिने हो अब फ्रम इक्वेसन 1 एन्ड इक्वेसन 2 अब आइके को भ्यालु हामीले यहाँ राख्दा आइजी प्लस आए अनि यो टर्मलाई लेफ्ट ह्यान्ड साइडमा लगेको त्यही भएर यो आएको अनि यो स्टेपमा चाहिँ अब आइएको सब टर्महरूलाई लेफ्ट ह्यान्ड साइडमा लगेको अनि अब सल्भ गरेर लास्टमा यो रिलेसनसिप आउँछ आई इक्वल्स टु अल्फा 2 आइजी प्लस आइसिबिओ1 प्लस आइसिबिओ2 होल डिभाइड बाई 1 माइनस ब्राकेटमा अल्फा 1 प्लस अल्फा 2 एउटा
ध्यान राख्नुपर्ने कुरा चाहिँ के हो भने अल्फा 1 प्लस अल्फा 2 भनेको कन्स्टेन्ट होइन, यो चेन्ज भइरहन्छ। यो अब रिजेनरेसन इफेक्ट अब यो सुरुदेखि लास्टमा अब हुँदै जाँदाखेरि 1 तिर टेन्ड हुँदै जान्छ यसको सन। अब एउटा ग्राफ छ यहाँ, अनि हामीले वाइ एक्सिसमा अल्फा 1 प्लस अल्फा 2 राखेको छु मैले, अनि यहाँ एक्स एक्सिसमा करेन्ट छ। अब अल्फा 1 प्लस अल्फा 2 सानो हुँदाखेरि अलि यहाँ यसमा धेरै सानो करेन्ट बग्छ एनोड करेन्टमा नि। यो जब 1 तिर टेन्ड हुँदै जान्छ अब त्यो बेला इन्फिनिटी धेरै करेन्ट बग्छ। यो अब यसरी गइरहन्छ यताबाट। अब थियोरिटिकली भन्दाखेरि चाहिँ यसको भ्यालु 1 नै हुनसक्छ, तर प्र्याक्टिकल केसमा हुँदैन, यसमा नि हेर्न सकिन्छ। अब यो 1 माइनस अल्फा 1 प्लस अल्फा 2, अब यो अल्फा 1 प्लस अल्फा 2 झन्डै 1 भयो भने डिनोमिनेटर टर्ममा एकदमै सानो भ्यालु आउँछ। अब सानो भ्यालु आएपछि अब आई धेरै हुन्छ, एकदम ठुलो डिभाइड गर्दाखेरि सानो टर्म। अब टर्निङ अन द एससिआर, अब एससिआरलाई हामीले धेरै तरिकाबाट टर्न अन गर्न सक्छौँ। यो थर्मल भनेको चाहिँ अब हामीले टेम्परेचर जति हाई हुन्छ अब इलेक्ट्रोन होल पेयरहरू पनि त्यति नै बढ्छ, अनि लिकेज करेन्टहरू बढ्छ। अब लिकेज करेन्ट बढ्यो भने अब त्यो एससिआर इनिसिएट हुन्छ, किन मैले भनेको जस्तो। अनि लाइटमा त्यही हो, त्यो जङ्सनमा लाइट पऱ्यो भने अब इलेक्ट्रोन होल पेयरहरू बढ्छ, अनि त्यसपछि त्यो एससिआर इनिसिएट हुन्छ। हाई भोल्टेज भन्यो भने अब हामीले सिधै ब्रेकडाउन भोल्टेज भन्दा धेरै भोल्टेज दियो भने सुरुमै अब त्यसले गर्दा नि इनिसिएट हुन्छ, तर यो हाइली अनरेकमेन्डेड हो। अनि यो डिभी बाई डिटी अनि डिभी बाई डिटी हामीले अब एकैचोटि अल अफ अ सडन धेरै भोल्टेज वा धेरै करेन्ट दियो भने इनिसिएट हुन्छ एसिया, तर यो पनि अनरेकमेन्डेड नै। गेट करेन्ट भने अब मैले अघि नै भनिसकेँ, त्यो गेट करेन्टको पनि अब गेट करेन्ट भने फुके जस्तो भयो, त्यसले इनिसिएट गर्न सक्छ त्यो एसियालाई। यसको काम नै त्यही हो, टर्निङ अफ द एससिआर। अब एससिआरलाई दुईवटा तरिकाबाट टर्न अफ गर्न सकिन्छ। एउटा नेचुरल कम्युटेसन भयो, म आज त्यही मात्रै भन्छु, त्यही मात्रै पढाएको छैन। अनि यहाँ के लेखेको छ भने इफ द सोर्स भोल्टेज इज एसी द एससिआर गोज थ्रु नेचुरल जिरो एन्ड रिभर्स भोल्टेज अपियर्स थ्रु द एससिआर। द एससिआर इज अटोमेटिक ड्यु टु द नेचुरल बिहेभियर अफ द सोर्स। अब यो के हो भने यहाँबाट बुझाउँछु। यो हाम्रो ठिक छ, यतिसम्म स्टप गर न तिमी। अनि म तिमीलाई एउटा सोध्छु, यो गेट करेन्टको कुरा गर्यो नि होइन, गेट करेन्ट चाहिँ बढायो भने चाँडो अन हुने रहेछ है। त्यसो भए गेटमा करेन्ट र भोल्टेजमा चाहिँ भोल्टेज चाहिँ के दिने, पोजिटिभ दिने या नेगेटिभ दिने? पोजिटिभ नै दिने। तिमीले त्यहाँ नोटिस गरेको छौ लेयरमा पिएनपिएनमा गेट कुनमा कनेक्ट भएको छ? हेर त केही छ अगाडि गेट पिएनपिएनमा गेट कहाँनिर छ? लेयरमा। ए पीमा छ। पी भनेपछि पोजिटिभ हो। सर ल ठिक छ, यो तिमी अफ गर। अब मलाई के भन्छ, तिमी अफै गर। सन्दीप गोतामे छ। हजुर सर। यो डिफरेन्शियल गेन र कमन मोड गेन या कमन मोड एम्प्लिफायरमा यो के भन्छ, यो किन यस्तो दुईटा वर्ड आएको? डिफरेन्शियल गेन भने के हो, कमन मोड गेन भने के हो? थाहा भएन। मैले त भाइबा त जुन बेला पनि सोध्न सक्छु भने त्यही हो। सुजन राई, तिमी पनि मलाई भन त, सुजन राई छौ तिमी? यो डिफरेन्शियल गेन भने के हो, कमन मोड गेन या कमन मोड सिग्नलमा आउने गेन भने के हो? यस्तो दुईटा टर्म्स किन आएको? सुजन राई छौ कि छैनौ? सुजन राई नै हो नि होइन? सुजन राई आएन? यो त प्रिपेयर गरेर बस भनेर झन् भाइबा भनेर रेडमै मैले लेखेर पठाएको थिएँ। त्यस्तो त्यो मिन्स म आई क्यान आस्क यु एनी टाइम। अब अदित तुलाधर। यस सर। दुईटा टर्म निस्केको थियो, थ्री अप एम्प इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर पढ्दा। के सुनेन?
अदित्य बोलिरह हो यस सर यो डिफरेन्शियल गेन अनि कमन मोड गेन भनेर दुईटा टर्म निस्क्यो कि इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर पढ्दाखेरि यस्तो दुईटा टर्मको मिनिङ के हो डिफरेन्शियल गेन र कमन मोड गेन त्यो टु डिफ्रेन्ट भोल्टेज अन इनपुट भनेको चाहिँ डिफरेन्शियल गेन भयो अनि त्यो कमन मोड गेन भनेको चाहिँ त्यो दुवैलाई एउटै त्यो गर्ने बराबर त्यो के अरे कमन बराबर भोल्ट त्यो इनपुट दिने कमन मोड गेन भनेको डिफरेन्शियल गेनको फर्मुला के हो हजुर डिफरेन्शियल गेन निकाल्ने कसरी डिफरेन्शियल एम्प्लिफायरमा आउटपुट कति आउँछ त्यसको फर्मुला के हो डिफरेन्शियल त्यसमा आउटपुट चाहिँ dv/dt आएन अब यो यसको एन्सर म भन्दिनँ भने यो मतलब क्वेशन्स हो अरूको लागि कुनै बेलामा सोध्न सक्छु है यस्तोमा चाहिँ प्रिपेयर भएर बस्नु पर्यो अदित हैन तिमी अदित याउ डिभाइड बाइ v1 - v2 टाइम हुँदैन है धेरै छोड्देऊ ओके अब म आज स्टार्ट गरिदिन्छु है यो के भन्दाखेरि मैले चाहिँ यो भर्खर संरक्षणले कम्युटेसनको कुरा गर्यो कम्युटेसन भन्ने वर्ड नै कहाँबाट आयो किन आयो भन्दाखेरि सुन है अब म जस्तो पनि बेला पनि भाइबा सोध्न सक्छु जस्तो क्वेसन पनि लिएर कम्युटेसन भन्ने वर्ड किन आयो भन्दाखेरि उसले के भन्यो भन्दाखेरि एससीआर अन गर्न सकिँदो रहेछ कसरी भन्दाखेरि भोल्टेज बढाउँदै गयो भने ब्रेक हुँदो रहेछ अर्को भनेको तरिका भनेको गेट करेन्ट दिन थाले भने मैले अझ त्योभन्दा पनि चाँडो अन गर्न सक्दो रहेछु एक्जाम्पलको रूपमा मैले कोइलाको एक्जाम्पल दिएको थिएँ कोइला बल्न लाग्थ्यो र सायद त्यो बाहिरको हावाले फुक्दै पनि बल्न सक्थ्यो बल्थ्यो त्योभन्दा चाँडो म आफै पनि फुकाएर म आफै पनि फुकेर बाल्न सक्दो रहेछु नि त्यही त हो नि होइन एससीआर टर्निङ अन टर्निङ अफ तर एससीआरमा के रहेछ एकचोटि अन भयो चाहे त्यो बाहिरको भोल्टेज बढाएर होस् या मैले फुकेर या मतलब गेट करेन्ट बढाएर एकचोटि अन भएपछि मजाले अन हुन्छ त्यसपछि गेट करेन्ट आवश्यक छैन अब त्यसलाई अफ कसरी गर्ने त भन्ने वर्ड नै कसरी कम्युटेट गर्ने कम्युटेसन भनेको नै टर्निङ अन र अफको कुरा आयो अफ कसरी गर्ने भन्ने कुरा आयो अस्ति एउटा पढाएर गएको थिएँ मैले के हो अफ गर्ने भनेको एउटा सिम्पल नेचुरल पनि रहेछ मैले केही गर्नै पर्दैन त्यहाँ यदि मैले एसी सिग्नल दिएँ भने आफै नै त्यो एउटा एसी को एउटा पोइन्ट आउँछ जहाँ त एसी भनेको एउटा पोइन्टमा जेरो भोल्टेज हुन्छ किन भन्दा त्यो स्टार्ट हुने नै जेरोबाट स्टार्ट हुन्छ घुम्दै घुम्दै साइनोसोइडल सिग्नल याद गर त्यहाँ एउटा पोइन्ट आउँछ फेरि जेरो आउँछ भनेको त्यो पोइन्टमा त उसले पावर सप्लाई अफ हुन्छ पावर सप्लाई पाउँदैन अनि आफै निभिहाल्छ र अर्को कुरा एसीमा त एउटा त नेगेटिभ साइकल पनि छ नेगेटिभ साइकलमा त काम गर्दैन किन एससीआरमा आफ्नै त्यो वर्डै छ रेक्टिफायर भनेको त युनिडिरेक्सनल हो भनेको त्यो नेगेटिभ साइकलमा त कामै गर्दैन त्यसैले दिस इज नेचुरल कम्युटेसन यो पढाउनलाई चाहिँ मैले एउटा भोलिपछि ग्राफ ड्र गर भनेर अब आयो भने त्यो सिकाउनलाई चाहिँ मैले एउटा सिम्पल योबाट स्टार्ट गरेको थिएँ यसमा के हुन्छ त भन्दाखेरि यसमा भनेको एकछिन है त खै यसमा सिम्पल सर्किट छ मैले खास केही पनि गरेको छैन एउटा 9 भोल्ट डीसी दिएको छु है यहाँ सुन डीसी नट एसी रेजिस्टरमा दिएको छु यो केसमा मैले यदि यहाँ भोल्टेज नाप्न खोजे भने के भोल्टेज आउँछ होला भन्दाखेरि यो त करेन्ट बगिरहेछ बाटो छ त जहाँ बाटो छ त्यहाँ भोल्टेज त हुँदै हुँदैन किन भन्दाखेरि करेन्ट बग्ने ठाउँमा कहिले पनि भोल्टेज हुँदैन यदि मैले भोल्टेज नापे भने पनि त्यहाँ के हुन्छ कि त जेरो भोल्टेज हुन्छ कि त सर्टेन सानो भोल्टेज होला अलि यो वायरकै रेजिस्टेन्सको कारणले भनेको थिएँ यदि होइन यो ओपन छ या बाटो छैन यो खुल्ला छ भने के हुन्थ्यो त भन्दाखेरि जब त्यहाँ खुल्ला हुन्छ त्यहाँ भोल्टेज ड्रप भइरहेको हुन्छ त्यो भनेको यो केसमा चाहिँ के हुन्छ त भन्दा यो केसमा जे इनपुटमा दिएको छु त्यही भोल्टेज देखाउँछ मैले लोडको कुरा गरेको होइन है फेरि लोडमा छुट्टै देखाएको हुन सक्छ मैले स्विचको कुरा गरेको यो कुरा बुझाउन चाहिँ किन खोजेको भन्दा नेचुरल कम्युटेसनमा के हुन्छ ग्राफमा भनेर बुझाउनलाई र प्लस त्यो पछिको च्याप्टर्सहरू बुझाउनलाई मैले गरेको के रहेछ त स्विच ओपन हुँदाखेरि
करेन्ट त बग्दैन, करेन्ट बग्दैन, जब करेन्ट बग्दैन भने त्यहाँ भोल्टेज खडा हुन्छ, भोल्टेज देखा पर्छ। अब यो केसमा भोल्टेज के देखा पर्दो रहेछ, जे इनपुटमा दिएको छ त्यही देखा पर्दो रहेछ। होइन यो चाहिँ सर्टै छ, करेन्ट बगिरहेछ भने त्यहाँ बाटो छैन, बाटो इज क्लोज होइन, यसरी बगिरहेछ भने त्यहाँ भोल्टेज ड्रप हुँदैन। त्यो केसमा के हुन्छ, जेरो भोल्टेज या कुनै स्मल भोल्टेज ड्रप देखाउँछ। होइन ओपन छ भने त्यहाँ 9 भोल्ट देखाउँछ। यो कुरा बुझाउनलाई चाहिँ मैले के गर्न खोजेको, यो नेचुरल कम्युटेसन भनेर बुझाउनलाई। यसमा पनि के गर्यो, एउटा सिम्पल सर्किट लिएको छ, सिम्पल त्यही सर्किट हो जहाँ अहिले के गरेको छु मैले, एसी दिएको छु, अघि डीसी थियो 9 भोल्ट, अनि यहाँ के गरेको छु, एउटा स्विच राखेको छु, जुन स्विच अब केले काम गरिरहेछ, द कम्पोनेन्ट नेम इज एससीआर, एससीआर एज अ स्विच, जसमा यहाँ फुक्नलाई गेट करेन्ट पनि दिइहाल। अब म यो गेट करेन्टको त्यति धेरै युज गर्दिनँ, सिर्फ यसको मात्र युज गर्छु। गेट करेन्ट छ त्यहाँ, ओके गेट छ, गेट टर्मिनल छ, अनि यो आरएल। अब म भिइनमा एउटा साइनोसोइडल सिग्नल दिन जाँदैछु, फर इक्जाम्पल यो सिग्नल दिँदा जाँदैछु, ठिक छ। यो इनपुटमा यो सिग्नल दिँदाखेरि यो एससीआर को अक्रसमा कस्तो कस्तो भोल्टेज, कुन बेला के भोल्टेज देखा पर्छ भनेर मैले स्लो मोसनमा देखाउन जाँदैछु। ल अब मैले यो सिम्बललाई कसरी युज गर्छु भन्दाखेरि, दिस इज अ सिम्बल फर एससीआर, तर यो त सिम्बल मात्र हो। अन हुँदा के हुन्छ र अफ हुँदा के हुन्छ भनेर मैले बुझाउनलाई चाहिँ, अफ हुँदाखेरि म यसलाई हटाइदिन्छु, यो छैन, अन हुँदाखेरि म यो अन लेखिदिन्छु है त, त्यो चाहिँ बुझाउनलाई। अब आई विल स्टार्ट है त। ल म अब यो सिग्नल दिन जाँदैछु। सिग्नल सुरुमा दिँदाखेरि त ओके, इट अलवेज स्टार्ट्स फ्रम जेरो, जेरोबाट नै सुरु हुने हो। यहाँ जेरो भनेको मतलब त्यो बेला त यसलाई के सप्लाई नै दिएको छैन भनेपछि यो स्विच त ओपनै हुने भयो, अफै हुने भयो। त्यसैले मैले के गरेँ, यहाँ पोटेन्शियल डिफरेन्स नाप्न खोज्दैछु है यो ग्राफमा। अब मैले अन के भन्छ सुरु गर्दाखेरि के हुन्छ, सुरुमा त जेरो भोल्टेज छ, यहाँ जेरो भोल्टेज हुन्छ नि त, यो त ओपनै हुने भयो। अफकोर्स ओपन, किनभने कुनै सप्लाई नै गइरहेको छैन, अघिको त सिम्बल मात्र दिएको हो। अब त दिस इज अफ, खुल्ला भयो। खुल्ला हुँदाखेरि यहाँको पोटेन्शियल डिफरेन्स भोल्टेज कति हुन्छ त, यहाँ देखाएको छु, इट इज नथिङ, जेरो। किन भन्दा सिग्नलै दिएको छैन, सिग्नल जे दिएको छ त्यही देखा पर्छ भनेको थिएँ मैले यो बाटो खुल्ला हुँदाखेरि त। सो यहाँ जेरो जेरो, ओके। अब म फेरि स्टार्ट गर्छु अर्को भोल्टेज। अब अर्को भोल्टेज स्टार्ट गर्दाखेरि यहाँ इनपुटमा जे दिएको छु त्यो पनि यहीँ देखा पर्छ। किन भन्दाखेरि इट इज स्टिल अफ, बाटो त खुल्लै छ। अब कुनै त बेला आउँछ होला यो अन हुने स्टेट पनि त आउँछ होला, भोल्टेज बढाउँदै गएपछि। जब भोल्टेज बढाउँदै गएपछि ब्रेक हुन्छ, तब यो अन हुन्छ भने यहाँ बाटो बन्छ भने यहाँको पोटेन्शियल डिफरेन्स के हुन्छ, कि त जेरो हुन्छ कि त स्मल हुन्छ भनेको थिएँ। अहिले पो केही हुँदैन किनभने यो खुल्ला छ। ओके, अब म फेरि अगाडि बढ्छु। अब के हुन्छ त, अब यो सिग्नल एसी को यति पनि बढिसक्यो र त्यो स्टेटमा आएर हाम्रो एससीआर पनि अन भयो। किन भन्दाखेरि एससीआर कुनै न टाइममा त बल्ने सम्भावना त छ नि त, कुनै बेला त अन हुने सम्भावना थियो नि त। त्यो सम्भावना पार गर्यो, अन पनि भयो। जब यो अन हुन्छ यहाँको भोल्टेज अब के हुन्छ, ड्रप हुन्छ, कि त जेरो हुन्छ कि त समथिङ हुन्छ। त्यही मैले देखाउन खोजेको, यहाँ चाहिँ मैले समथिङ देखाएँ, नट जेरो। ल फेरि अगाडि बढ्दै जाउँ। अगाडि बढ्दै जाँदाखेरि यो सिग्नल त अब घट्दै जान्छ, मिन्स अब त पावर निप्न लाग्छ। सो निप्न लाग्दा के हुन्छ त, यसले होल्डिङ जतिसम्म सक्छ उ बढ्दै बढ्दै जान्छ। अब फेरि बढ्छु, यो बेलासम्म त अनै छ, ठिक छ। अब त पावर पनि जेरो हुन्छ नि त। यो जेरो हुँदाखेरि त अफकोर्स यसले पावर पाउँदैन, यो अफ भयो। यदि यो अफ हो भने यसले के भोल्टेज देखाउँछ, यहाँ जे छ इनपुटमा त्यही देखाउँछ। त्यसो भए यहाँ इनपुटमा कति छ, यति बाँकी थियो, उसले यति नै देखायो, जेरो निभ्यो। अब निभ्यो भन्दा नेक्स्ट साइकल सुरु हुन्छ, त्यो भनेको नेगेटिभ हो। नेगेटिभमा त यो कामै गर्दैन, अहिले अफ छ भने त्यो नेगेटिभमा पनि अफै हुन्छ। त्यो बेलाको उसले पोटेन्शियल डिफरेन्स के देखाउँछ, नेगेटिभमा जति हो त्यही देखाउँछ। भनेपछि म अब अगाडि बढ्छु। ल भनेको यो नेगेटिभ साइकल जति भोल्टेज छ त्यति नै यहाँ देखायो। किन भन्दाखेरि यो त अफै हुन्छ। यो अफ हुँदाखेरि यो इनपुटमा जे छ त्यही देखाएको, इनपुटमा जे छ त्यही देखाइदियो। सो यो भनेको पछि तिमीहरूको अर्को च्याप्टरको लागि मैले यो यसरी बुझाइदिएको, ताकि त्यसमा मैले फेरि बुझाउन नपरोस्। र यो टपिकको मेन उद्देश्य नै के हो, एउटा अन भइसकेको एससीआरलाई यस्तो सिग्नल दियो भने त्यो नेचुरली अफ हुँदो रहेछ। कुन स्टेटमा, यो ठाउँमा आएर यो अफ हुँदो रहेछ, होइन।
यतिसम्म त अन भइरहेको थियो ल ठिक छ यो अन भयो यो पोइन्टमा त एसी आफै नै 0 भोल्टेज हुन देखिन्छ त्यसैले यो अफ भयो र जे सिग्नल हो त्यही देखायो है यो चाहिँ नेचुरल कम्पिटिसन भयो अब अघि संरक्षणले भने जस्तो यसलाई निभाउने तरिका भनेको दुईटा छ एउटा नेचुरल जुन मैले केही गर्नै परेन सिग्नल एसी दिएको कारण अब एउटा फोर्स्ड भनेको छ अब यो फोर्स भने पनि मजाले बुझौँ फोर्स्ड कम्युटेसन भनेर पढाउँदै छु यसको लागि एक्जाम्पलको लागि अलिकति नोइज आयो है एकजना कसको माइक छ म्युट गरिदेऊ न है कसको हो त्यो लक्की सर ल लक्की एकचोटि माइक म्युट गरिदेऊ तिम्रो नोइज आइरहेछ सो फोर्स कम्पिटिसनलाई अलि मजाले बुझौँ है यो चाहिँ अलिकति सर्किट एकैचोटि देखाउँदा बुझ्दैन तर मैले आई एम ट्राइङ है के गरेर ल सुन दिस इज द सर्किट यस्तो हेर्दाखेरि यहाँ के छ रेजिस्टर छ बिचमा क्यापासिटर छ अनि हाम्रो मेन टपिक भनेको एससीआर टपिक हो नि त हैन एससीआर दुईटा राखिदिएको छ यहाँ फुक्ने ठाउँ पनि छ गेट करेन्ट र मैले अहिलेको लागि चाहिँ के गरेको छु यहाँ देयर इज अफ कोर्स देयर इजन्ट एनी एसी सिग्नल एसी भएको भए त यो आफै निप्थ्यो होला भनेर अघि जस्तै भन्थे अब त एसी पनि छैन डीसी छ वान्स इट इज अनको अन हुन्छ तर हाम्रो टपिक भनेको यसलाई निभाउनु छ कसरी निभाउने सो मैले यो सर्किटमा के गरेको छु भन्दाखेरि एससीआर सिम्बल देखाएको छु यो भनेको अन हो र यदि मलाई अफ देखाउनु छ भने म यसलाई निभाइदिन्छु यसरी ठिक छ यो भनेको अफ नो एससीआर इट मिन्स अफ तर एससीआर अन भयो भने चाहिँ म के गर्छु यसरी नै देखाइदिन्छु ल अब म स्टार्ट गर्छु फर्स्टमा म के गर्छु भन्दाखेरि ल लेट्स स्टार्ट यो सर्किटमा एससीआर दुवै अफ छ ठिक छ अफ छ ल यसरी अफ छ भनेपछि यो प्लस माइनस यसरी करेन्ट पनि बग्ने ठाउँ नै छैन कहीँ बग्ने ठाउँ छ यसरी बग्छ होला यसरी बग्छ होला ग्राउन्डसँग त कनेक्टै छैन ठिक छ कहीँ कनेक्सनै छैन बग्छ बग्दैन ल ठिक छ यस्तो स्टेटमा एससीआर त यहाँ छ तर अफ स्टेटमा छ तर एससीआर ले प्लस पनि पाइरहेछ माइनस पनि पाइरहेछ ठिक छ यो अवस्थामा मैले यदि गेट करेन्ट बढाएँ भने गेट ट्रिगर गरेँ भने के हुन्छ होला यो त बल छ यो त अन हुन्छ किन भन्दाखेरि यसले पाउनुपर्ने प्लस र माइनस त उसले बायस कन्डिसनमा त छ फरवर्ड बायसै छ मात्र यसले यदि मैले गेट करेन्ट बढाइदिएँ छुस्स बढाइदिएँ भने यो अन हुन्छ होला ठिक छ नाउ इट इज अन यो अन हुन्छ भने अब त अफकोर्स करेन्टले बाटो पायो सो नाउ करेन्ट बग्न थाल्छ ठिक छ बग्यो रातो है रातो पनि हेर बग्यो यहाँ पनि बग्यो अब यहाँबाट त बग्दैन होला यसरी किनभने त अफ छ सो इट विल go across capacitor यो बेला अब तिमीहरूले एउटा कुरा जहिले पनि सम्झिनुपर्छ कि जब क्यापासिटर भेट्छ तब क्यापासिटरले जहिले के गर्छ जहिले पनि क्यापासिटरले बाटो दिन्छ एउटा कुरा जहिले पनि याद गर जब क्यापासिटर भेट्छ क्यापासिटर इज अलवेज रेडी टु वेलकम करेन्ट उसले जहिले पनि करेन्टलाई आफूभित्र क्रस गर्छ तर त्यो बेला उसले के पनि गर्छ उसले खान पनि खान्छ के खान्छ चार्ज खाएर आफूभित्र स्टोर पनि गर्छ सो यो यसरी फ्लो हुन्छ तर के पनि हुन्छ उसले पोटेन्शियल पनि डेभलप गर्दै गएको छ त्यो भनेको भोल्टेज उसले स्टोर गर्दै गएको छ ठिक छ खाइ पनि राख्छ भोल्टेज स्टोर पनि गरिरहेछ के गरिरहेछ तर कसरी यो ठाउँमा प्लस यो ठाउँमा माइनस खाँदै गइरहेछ ल यसरी सर्किट कम्प्लिट भइरहेछ र मानव आरएलबाट पनि अलिकति करेन्ट फ्लो भइरहेको होला इट डिपेन्ड्स अन द भ्यालु है भ्यालु अफ रेजिस्टेन्स यसमा थोरै कम हुन्छ अब त्यो हिसाबले यहाँ थोरै यहाँ बढी भएर यसरी मिलेर फ्लो भइरहेछ अरे ल अब क्यापासिटरको काम भनेको के हो जहिले पनि चार्ज खाँदै भोल्टेज डेभलप गर्दै जानु हो ल ठिक छ उसले खाँदै उसको एउटा लिमिट पनि होला यस्तो लिमिट होला कि उसले खाइरहेछ उसले पोख्न पनि मन लागिरहेको हुन्छ उसलाई ठिक छ तर पोख्ने बाटो पाइरहेको छैन उसको चार्ज त्यो बेला अब मैले सपोज यो आइजीले पनि त फरवर्ड बायसै भइरहेछ नि त हैन प्लस अनि माइनस यो बेला मैले आइजीलाई फुक्दिएँ भने ट्रिगर गरिदिएँ भने के हुन्छ होला ल मैले फुक्दिन्छु फुकेँ अब यो अन हुन्छ यो अन हुने बित्तिकै तिमीहरूले के इमेजिन गर्नु पर्यो भन्दा इट इज अन मिन्स दिस इज अल्सो लाइक अ वायर यो त सर्ट भयो अन भयो बाटो पायो भनेपछि यो क्यापासिटरको यो पोइन्ट हेर यो जम्मै यसो हेर त यो एससीआरलाई क्यापासिटरले कनेक्ट गरे जस्तो भएन ठिक छ क्यापासिटरले प्याराललमा SCR1 लाई कनेक्ट गर्यो तर SCR लाई कनेक्ट गर्ने यो क्यापासिटर त अब त
पावरफुल भइसक्यो इट्स जस्ट लाइक ब्याट्री किन भन्दा यो चार्ज भइरहेछ त्यस्तो हो भने यो प्लस कहाँ कनेक्ट हुन्छ यो ठाउँमा कनेक्ट हुन्छ यसले प्लस पायो माइनस त यही थियो माइनस ठीक छ ल यो माइनस प्लस यसो हेर त यो एससीआर त अब के भयो रिभर्स बायस भएन यो एनोडले पाउनु पर्ने माइनस पाइसक्यो नेगेटिभ क्याथोडले प्लस पाइरहेछ सो इट इज रिभर्स बायसमा त SCR1 त काम गर्दैन सो इट बिकम्स अफ ल मेरो काम भनेको फोर्स कम्युटेसन गर्नु फोर्स निभाउनु थियो अफ भयो अब के हुन्छ त यो अफ भएपछि बाटो पाउँदैन अब करेन्ट पनि निप्छ अब के हुन्छ त यहाँबाट बाटो पाएपछि अब यो करेन्ट यसरी बग्न थाल्छ यसरी बग्नु भनेको क्यापासिटरले आफूभित्रको चार्ज पनि फाल्दिन्छ यसरी फाल्छ तर कस्तो हुन्छ उले डिस्चार्ज पनि गरेर हुन्छ त्यही बेला चार्ज पनि गरेर हुन्छ तर कसरी अपोजिटली प्लस अघि यहाँ भएर चार्ज भइरहेको थियो भने क्यापासिटर अब डिस्चार्ज हुँदै त्यतिखेर नै चार्ज पनि हुन्छ तर अपोजिट अघिको ठ्याक्कै उल्टो पोटेन्शियल डेभलप गर्दै उसले चार्ज खाँदै नि भोल्टेज स्टोर गर्दै र अघि स्टोर गरेको भोल्टेज चार्ज उसले निकाल्दै यसरी उसले यहाँबाट फ्लो गरिदिन्छ यसरी ठिक छ सो दिस इज अल अबाउट के हो फोर्स कम्युटेसन यहाँ के गरेको छु त अघिको केसमा नेचुरल्ली अन अफ हुन्थ्यो भने अब त यहाँ डीसी छ गर्नै सकेन त्यसैले मैले के गरेँ एउटा SCR1 लाई अन भनेर एक्जाम्पल दिएँ र यसलाई निभाउनलाई मैले के गरेँ यसलाई ट्रिगर गरेँ यसलाई ट्रिगर गरेपछि के भयो त्यही क्यापासिटर नै योले बाटो पाएपछि यसलाई रिभर्स बायस गरिदियो त्यसपछि यो अफ भयो द्याट वाज माई मेन इन्टेन्सन मेन अब्जेक्टिभ हैन त्यो कुरा भयो यो टपिकै के हो फोर्स्ड कम्युटेसन ठीक छ यसमा बुझिन्छ होला है यदि बुझिन्छ भने म अगाडि बढ्छु एकछिन कुरेर हैन भने मलाई फिडब्याक देऊ ल ठीक छ बुझ्यो अब म कहाँ जान्छु त अब फेरि अर्को नयाँ कुराहरु सिकाउनलाई म एउटा एक्जाम्पल बेसिक एक्जाम्पल दिन्छु यसमा हेरौं के रहेछ त यो ल म्युट गरौँ है एकजनाको अनम्युट भछ उसको ल यसमा मैले के बुझाउन खोज्दैछु यो पनि हेर धेरै बेसिक कुरा तर धेरै कुराले ख्याल नगरेको कुराहरु ताकि यो कुराले मलाई पछि बुझाउन सजिलो होस् दिस इज भेरी बेसिक ध्यान दिउँ है भोल्टेज दिएको छु रेजिस्टर दिएको छु करेन्ट फ्लो भएको छ मैले के गर्न खोजेको छु एउटा प्लट गर्न खोजेको छु इन केस अफ टाइम ठीक छ टाइमको अनि करेन्ट अब के हुन्छ त मैले 1 बजेतिर के गरे 1 बजे यो 1 बजे नै मैले स्विच अन गर्न खोजिरहेको छु ठीक छ स्विच अन गरे भने के हुन्छ त अफ कोर्स करेन्ट बग्छ तर कसरी बग्छ हेर त स्वाट्ट लाएर स्ट्रेट भनेको 1 बजोस् 2 बजोस् 3 बजोस् मतलबै छैन इट इज इन्डिपेन्डेन्ट अफ टाइम ठीक छ टाइमसँग मतलबै रहन्छ करेन्टलाई के को केसमा जब देयर इज अ रेजिस्टर अब यो रेजिस्टरको भ्यालु थप घट गर्यो भने सायद के हुन्छ होला यसरी करेन्ट घट्ने बढ्ने मात्र हुन्छ होला तर इट इज नट डिपेन्डेन्ट अन टाइमसँग कुनै मतलबै छैन 1 बजोस् 2 बजोस् हेर यहाँ मैले 1 बजे स्विच अन गरे उता 2-3 बजोस् स्वाट्टै बढ्दो रहेछ तर यो कुरालाई मैले इन्डक्टरले रिप्लेस गरे भने के हुन्छ त इन्डक्टरले रिप्लेस पनि गरे र ठ्याक्कै 1 बजे मैले अन गरे ल स्विच अन गरे भने के हुन्छ त अब हेरौँ है यो ग्राफमा बिस्तारी बढ्दैछ यो भनेको के हो वर्ड बिस्तारी भन्ने आइरहेछ इट मिन्स आई एम एसोसिएटिङ विथ टाइम मलाई टाइमसँग रिलेट गर्नु परिरहेछ त्यो भने के हो इन्डक्टरले जहिले पनि करेन्टलाई धकेल्दो रहेछ तर फ्लो पनि गर्न दिन्छ तर धकेल्दै बिस्तारै उसले करेन्टलाई फ्लो गर्न दिँदो रहेछ भनेको इट इज डिपेन्डेन्ट अन टाइम अब यो मैले किन यसरी एक्जाम्पल दिन खोजेको भन्दाखेरि जहिले पनि तिमीलाई बिस्तारी चिमोट्नु र झट्ट चिमोट्दाखेरि दुख्ने त झट्ट चिमोट्दा रहेछ नि त हैन र एकजनाले कसैले आएर झट्ट चिमोट्दा भने कति साह्रो दुख्छ तर त्यही चिमोटेकोले बिस्तारी चिमोट्न सुरु गर्दै भने तिमीले आफूलाई एडजस्ट गर्न पाउँदो रहेछौ नि ओ यो कुरा जोड्नलाई अब पछि म जोड दिन्छु त्यही जोड्छु यही कुरा जोड्नलाई मैले इन्डक्टर गरेको तर एक्चुअली यसरी स्ट्रेट चाहिँ हुँदैन है फेरि प्र्याक्टिकल्ली चाहिँ स्ट्रेट हुँदैन प्र्याक्टिकली हुने भनेको यस्तो कर्भ हो तर जेसुकै भए पनि यसले इन्डक्टरले के गर्छ जहिले पनि करेन्टलाई बिस्तारी बाटो दिन्छ पछि पुरा बाटो दिन्छ यहाँ पनि हेरौँ त यो 1 होला 1 एम्पियर 1
2 3 4 आखिर फ्लो हुने त यहाँ 4 एम्पियर फ्लो हुन सक्दो रहेछ नि त यो सर्किटमा तर 1 बाट 4 एम्पियर पुग्नलाई कति टाइम लाग्यो हेर त 1 घण्टा 2 घण्टा 3 घण्टा 4 घण्टा लाग्यो दिस आर अल एक्जाम्पल्स है यो 1 घण्टा 2 घण्टा केही लाग्दैन एकदम मिली सेकेन्डमा हुन्छ दिस आर फर जस्ट मेकिङ यु अन्डरस्ट्यान्ड अबाउट हाउ स्लो इट इज भनेर अब अर्को कुरा पनि के बुझ्नु भन्दाखेरि जब जब सर्किटमा इन्डक्टर हुन्छ इन्डक्टर भेट्छ तब जहिले पनि के बुझ्नु पर्यो त्यसले एउटा खुल्ला ओपन सर्किटको रूपमा बिहेभ गर्छ भनेको उसले बाटो दिँदैन करेन्टलाई जहिले पनि ढकेल्छ करेन्टलाई उसले बाटो दिँदैन दिए पनि बिस्तारै दिएर फुल बाटो दिन्छ यो कुरा याद गर्नु पर्यो जब जब इन्डक्टर हुन्छ तब करेन्टलाई उसले बाटो दिँदैन इट इज अलवेज ओपन बिस्तारै बाटो दिँदै करेन्टलाई फ्लो हुन दिन्छ यो कुरा यो ग्राफले पनि भनिरहेछ त्यही कुरा हो भने म यही कुरालाई अब भोल्टेजको रूपमा देखाउने हो भने भोल्टेजमा पनि सेम हुन्छ बिस्तारै बढ्छ तर के भोल्टेज त्यो के कुरा क्यापेसिटर भेट्यो भने जब जब क्यापेसिटर भेट्छ त्यसले करेन्टलाई वेलकम गर्छ त्यो पनि अघि पनि भन्छ कि क्यापेसिटरले करेन्टलाई वेलकम गर्छ त्यो बेला क्यापेसिटरमा कुनै पनि भोल्टेज हुँदैन तर जब जब उसले करेन्ट खाँदै जान्छ उसले भोल्टेज डेभलप गर्दै जान्छ यसरी डेभलप गर्दै जान्छ अन्तिममा उसले के गर्छ करेन्टलाई पनि बग्न दिँदैन किन भन्दाखेरि भोल्टेज त म्याक्सिमम पुगिरहेको हुन्छ भोल्टेज डेभलप गर्नु भनेको त करेन्टलाई छेक्नु हो त्यसैले जब जब क्यापेसिटर भेट्छ करेन्टलाई अलवेज वेलकम जब जब इन्डक्टर भेट्छ करेन्टलाई नट वेलकम करेन्टलाई उसले ढकेल्न कोसिस गर्छ यो कुरा मैले सबै बुझाउनलाई है पछिको च्याप्टर सो एक्चुअली अब यो पनि भोल्टेजको केसमा पनि यसरी स्ट्रेट लाइन चाहिँ हुँदैन प्र्याक्टिकल्ली चाहिँ यसरी कर्भै हुन्छ यो चाहिँ एउटा भनिदिएको सो वी स्टार्ट नाउ कुन टपिक भन्दाखेरि DI/dt प्रोटेक्सन यो पनि बुझौँ यही कुरा बुझाउनलाई मैले अघि कुरा भनेर यो DI/dt प्रोटेक्सन किन त भन्दाखेरि अघि संरक्षणले भनिसक्यो के भन्दाखेरि SCR सो सेन्सिटिभ कि यसलाई चाहिँ DI/dt या dV/dt ले पनि अन गर्न सक्छ या यसलाई एकैचोटि अन अफ भयो भने यसले चाहिँ SCR लाई बिगार्न पनि सक्छ होला किन भन्दाखेरि मैले भर्खर भने एकैचोटि चिमोट्नु र बिस्तारै चिमोट्दाखेरि तिमीलाई एडजस्ट त गर्न पाइन्छ नि सो एकैचोटि चिमोट्नु भनेको यहाँ DI/dt भनेको एकैचोटि वाट्टै करेन्ट बढ्यो भने के हुन्छ त यसको पनि त एउटा लिमिट होला यो पनि त भित्र चार्जहरू क्यारी गर्दै बग्ने हो DI/dt एकैचोटि करेन्ट आयो भने के हुन सक्थ्यो होला यो चार्जहरू मजाले यो बडीमा फैलिन नपाउँथ्यो होला एकैचोटि एउटै एरियामा कन्सन्ट्रेट भएर चार्जहरू बग्थ्यो होला यसरी एकैचोटि एरिया एउटा कुनै स्पटमा करेन्ट जम्मा हुन थाल्यो भने त त्यो स्पट त तात्तिन्थ्यो होला त्यहाँ हिट जेनेरेट हुन्थ्यो होला त्यसैले यहाँ एउटा लोकलाइज्ड हटस्पट भन्ने एउटा वर्ड दिएको छ त्यो भनेको एकैचोटि करेन्ट बग्दाखेरि बिस्तारै बग्नुपर्ने करेन्ट एकैचोटि बग्दाखेरि यसले थाम्न नसकेर एउटै एरियामा पुरा हिट जेनेरेट हुन सक्छ र बिग्रिन सक्छ भनेको सो DI/dt ले यसले बिगार्न सक्छ त्यसलाई प्रोटेक्सन चाहियो त्यसलाई एउटा स्नबर सर्किट डिजाइन गर्नुपर्छ यो सर्किटले चाहिँ यसलाई प्रोटेक्ट गर्छ भनेको छ हाउ डज दिस सर्किट वर्क्स अब यो म तिमीहरूलाई बुझाउँदैछु यसलाई एकदम ध्यान दिउँ है यो सर्किटलाई म फेरि यसरी देखाउँछु ठिक छ अब म यो कालो मेरो स्क्रिनमा कालो आइरहेछ म यसलाई माथि सार्छु अनि बुझाइदिन्छु ल ओके ल मानव यो सर्किटलाई बुझाउँदाखेरि यो T1 भन्ने नै SCR हो SCR1 हो जसलाई मैले प्रोटेक्ट गर्नु छ किन प्रोटेक्ट गर्नु छ भने आफै बुझ VS SCR ले त एज अ स्विचको रूपमा काम गर्छ जब जब स्विचको रूपमा काम गर्छ उसले एकैचोटि हेर त कहिले करेन्ट पाइरहेछ कहिले करेन्ट निभिरहेछ हो कि हैन एकैचोटि जब अन जब अफ हुँदाखेरि उसले कस्तो करेन्टको मार सहनु परिरहेछ अन अफ हुँदाखेरि किनभने एक्चुअली इट इज नट अ वायर यो त स्विच हो तर कम्पोनेन्टबाट बनेको स्विच हो नि त तारबाट बनेको स्विच होइन नि त त्यसैले यो कम्पोनेन्टलाई प्रोटेक्ट गर्नु पर्यो अन अफ हुँदाखेरि त यसले त करेन्टको मार सहनु परिरहेछ किन भन्दा यो त अन अफ हुने डिभाइस हो कम्पोनेन्ट हो तर यहाँबाट त करेन्ट एकैचोटि झ्याप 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 उसले त सहनु परिरहेछ र मानौ यहाँ त क्यापेसिटर पनि छ कुनै बेला यो अन अफ हुँदाखेरि क्यापेसिटरलाई पनि त चार्ज गरेको होला नि त ल मानौ क्यापेसिटरलाई उसले कुनै बेला चार्ज पनि गरेको रहेछ अब त्यो बेला यो सायद अफ पनि भएको स्टेट एउटा मानौ स्लो मोसनमा क्यापेसिटर चार्ज हो भने ल ठिक छ क्यापेसिटरले त फेरि करेन्ट त फाल्छ अफ भएको बेला र क्यापेसिटरले करेन्ट फाल्यो उसँग त चार्ज छ नि त कहाँबाट लिएको VS-बाट लिएको चार्ज थियो अफ भएको बेला स्लो मोसनमा है मैले अफ भएको बेला के हुन सक्थ्यो त भनेर देखाएको क्यापेसिटरले करेन्ट फाल्न सक्थ्यो होला फेरि फाल्थ्यो होला यसरी ठिक छ यसरी फाल्थ्यो होला डायोडमा त फ्लो हुन्छ
फेरि फाल्थ्यो होला लोडमा पनि, यहाँबाट पनि फ्लो हुन सक्थ्यो। यो अफ छ, अहिलेको लागि त अफ हुँदाखेरि यसरी नै करेन्टहरू घुमेर बस्थ्यो होला अन्टिल इट डिकेज। तर वाट इफ यो के अरे एससिआरलाई त अन अफ डिभाइस हो, यो एससिआर अन भएको भए के हुन्थ्यो त? एससिआर अन भएको भए त यो करेन्ट पनि सायद यहाँ बग्थ्यो कि, या भनौँ यो अन हुँदाखेरि यो भिएसबाट पनि ब्लू कलरको करेन्ट यहाँ आउँथ्यो कि। यस्तो हुँदाखेरि जहिले पनि के हुन्छ, स्पार्क जेनेरेट हुन्छ। र यो कुरा तिमीहरूले कहिले रियलाइज गर्छौ भन्दा जब मोबाइल चार्ज गर्दाखेरि, जब ल्यापटपको चार्जर अन गर्दाखेरि त्यहाँ स्पार्क आउँछ नि, यो कन्डिसन यहीँबाट आएको। किनभने यहाँबाट पनि एउटा पावर सप्लाई छ, आफ्नो पनि पावर सप्लाई दिँदैछौ, अनि स्विच अन गर्दाखेरि भनेको जब त्यो टुपिनले छुन्छ एउटा अन त हो नि, त्यो पनि त्यहाँ स्पार्क जेनेरेट हुन्छ। त्यो जेनेरेट हुन्छ भनेको जति उसले थाम्न सक्छ थाम्छ, तर कुनै बेला उसले थाम्न सकेन भने बिग्रिन्छ। सो यहाँ भनेको के हो, एकैचोटि करेन्ट उसले थेक्न परिरहेको छ DI/dt। त्यसैले यो कुरालाई जहिले पनि प्रोटेक्सन गर्नलाई के गर्नु पर्यो, देयर सुड बी। अब यहाँ यही सर्किटमा ध्यान दियो के आउँछ हेर, मैले यहाँ इन्डक्टर राखेको छु सिरिजमा। किन इन्डक्टर राखेँ, किन भन्दाखेरि मैले अघि एक्जाम्पल दिएँ, ढिलो चिमोट्नु र चाँडो चिमोट्नुमा फरक छ। अब इन्डक्टर राखेपछि के हुन्छ, जहिले पनि इन्डक्टरले के गर्छ, करेन्टलाई बिस्तारै बग्न दिँदो रहेछ नि त। भनेको त्यो बेलासम्म यो एससिआरले आफूलाई एडजस्ट पनि गर्न पायो। सपोज यो इन्डक्टर नभएको भए त वाट्टै बढ्थ्यो, तर इन्डक्टर राखेपछि के हुन्थ्यो, बिस्तारै करेन्ट बग्थ्यो, बिस्तारै करेन्टमा चाहिँ यसलाई एडजस्ट गर्न पाउँथ्यो होला। त्यही कुरा गर्नलाई त मैले इन्डक्टर राखेको। सो दिस इज द DI/dt प्रोटेक्सन। इन्डक्टरले करेन्टलाई छेक्छ र प्रोटेक्ट गर्छ। त्यसो हो भने इन्डक्टरको भ्यालु कति हाल्ने त भन्दाखेरि यो फर्मुला त थाहा छ, इन्डक्टरमा हुने फर्मुला त यही हो, VS = L DI/dt। यो हो भने मैले इन्डक्टरको भ्यालु कस्तो चुज गर्नु पर्यो, इन्डक्टरको भ्यालु सुड बी ग्रेटर देन VS/DI/dt। यही नचाहेर निकालेको है, यो केही होइन। इन्डक्टरको भ्यालु चाहिँ यति हुनु पर्यो। सो दिस इज DI/dt प्रोटेक्सन। यो हो भने अब देयर इज अल्सो DV/dt प्रोटेक्सन। DV/dt प्रोटेक्सनको लागि पनि यहाँ के भनेको छ होला, सर्किट देखाएको छ होला, म यसलाई फेरि बुझाउँछु के गरेको छ भन्दाखेरि यो के भनेको जेसुकै भन्नुहोस्, म यहाँ फिगरबाट बुझाउँछु। ओके, आई विल टेक दिस सर्किट। के भनेको छ, देयर इज अ SCR जुन कनेक्ट भएको छ VS मा। ल मानौ एउटा स्विच छ, त्यो एउटा एक्जाम्पलको लागि यो स्विच अन अफ भयो भने के हुन्थ्यो होला, एकैचोटि अन एकैचोटि अफ हुँदाखेरि यसले त कस्तो मजाको भोल्टेज एकैछिनमा पाउँछ नि। DV/dt पायो कि भएन भनेको एकैछिनमा हाई भोल्टेज, एकैछिनमा लो भोल्टेज। यसले त कस्तो हाई र लो भोल्टेज ठेक्न परिरहेछ नि त होइन र, एकैचोटि एट द इन्स्ट्यान्ट। जब यो स्विच अन हुन्छ उसले त एकैचोटि DV/dt ठेक्न परिरहेछ, उसले सहन पो नसक्ला कि। सो यसलाई प्रोटेक्सन गर्नलाई अब के गर्नु छ भने चाहिँ एउटा अर्को सर्किट देखाउँछु म। ल यो सर्किटमा के छ, दिस इज द सेम सर्किट, तर यहाँ के गरेको छ, मात्र एउटा क्यापासिटर प्यारललमा हालेको छ। अब बुझ्ने पनि होला, क्यापासिटरले त भोल्टेजलाई के गर्छ, बिस्तारै भोल्टेज बढाइदिन्छ, हो कि होइन। अघि पनि एउटा ग्राफमा बनिसके, क्यापासिटरले जहिले पनि भोल्टेजलाई बिस्तारै बढाउँछ, भनेको जोडका झड्का दिँदैछ लगे भने जस्तो। अब यहाँ पनि के हुन्छ, मानौ यसमा स्विच अन गर्दै भने सायद के हुन्थ्यो, जब क्यापासिटर भेट्छ सर्किटमा, क्यापासिटर अलवेज वेलकम के हो, करेन्टलाई। सो यसले करेन्टलाई वेलकम गर्यो, तर के पनि गर्यो, चार्ज खाँदै पनि गर्छ उसले त। त्यसो हो भने यो कन्डिसनमा मैले यो SCR1 लाई अनै गरे भने पनि के हुन्छ, अब क्यापासिटरले यो आफूको चार्ज बाहिर फाल्दिन्छ हैन, यसरी बाहिर फाल्दिन्छ भनेको। तर फाल्ने पनि कसरी त, क्यापासिटरले त चार्ज फाले पनि वाट त फाल्दैन, बिस्तारै फाल्छ नि त्यो त हैन। डिस्चार्जिङ र चार्जिङ रेट त स्लो छ। सो यहाँबाट के देखियो भन्दाखेरि भोल्टेज स्लोली घट्दो रहेछ, भनेको यसले जुन भोल्टेजको मार सहनु पर्ने हुन्थ्यो नि DV/dt, त्यो त स्लो हुन भयो। अब तिमीलाई बिस्तारै चिमोटे पनि हुन्छ, तिमीले एडजस्ट गर्न सक्छौ। यो कुरा भनेको सबै के हो, DV/dt प्रोटेक्सन भनेको स्नबर सर्किट भनेर जे भनेको छ यहाँ एक्सप्लेनेसन मैले यहाँ फिगरबाट एक्सप्लेन गरेको छु। दिस इज अल DV/dt प्रोटेक्सन, ठीक छ। यो भनेको चाहिँ हाम्रो स्नबर सर्किट मात्र के रहेछ खेल, एउटा इन्डक्टरको खेल, एउटा क्यापासिटरको खेल। क्यापासिटर प्यारललमा राख्यो, भोल्टेज बिस्तारै घट्यो, इन्डक्टर चाहिँ सिरिजमा हाल्यो, करेन्टलाई बिस्तारै के भन्छ लिमिट गर्यो। सो DV/dt प्रोटेक्सनमा एउटा सर्किट सेम दिएको छ। यसमा के मात्र भनेको छ भने एउटा कहिलेकाहीँ रेजिस्टर सिरिजमा हालिन्छ, यो हाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै करेन्ट
बग्छ भनेर मात्र एउटा बुझाउन खोजेको। त्यो त बिस्तारै डिस्चार्ज होस् भनेर एउटा राखेको। सो यो हो भने अब एउटा लास्ट है, अब टाइम छैन जस्तो लाग्छ, कति भयो 49। एउटा यो टपिक्स पढाएर जान्छु। एससीआर त पढ्यौँ। अब यसको एप्लिकेसन के हो त भन्दाखेरि यसको नामै छ सिलिकन कन्ट्रोल रेक्टिफायर। सो यो एउटा बुझाएर जान्छु। यसमा के हो त रेक्टिफायर भनेको के हो? वी नो रेक्टिफायर भनेको एसी लाई डीसी मा लैजाने हो, त्यो त पढिसकेको। त्यसो भए यो सर्किट भने त थाहा छ हामीलाई यो सर्किट के हो? यो त एउटा रेक्टिफायर को सर्किट हो। एउटा साइनोसोइडल छ, ट्रान्सफर्मरले सानो भोल्टेजमा गयो के कन्भर्ट गरिदियो, त्यसपछि एउटा डायोड हालिदिएको छ अनि रेजिस्टर राखिदिएको छ। यो त एकदम पढिसकेको सर्किट हो, एसी लाई डीसी मा हाल्ने। त्यसो भए यो सर्किटमा एउटा थप दिन्छु के त भन्दाखेरि यो के हेर के ब्लिङ्क भइरहेछ त्यहाँ, मात्र एउटा गेट टर्मिनल छ। जब गेट टर्मिनल छ, नाउ इट इज अ एससीआर। दिस इज नट डायोड, दिस इज एससीआर। अब हामी के गर्न सक्छौँ त यसलाई? यति मात्र फरक छ भनेपछि यो त थाहा नै छ, यो सिग्नल दिएको हो हैन। किन यो सिग्नल दिएको हो, केमा सिग्नल दिएको भन्दाखेरि इनपुट सिग्नल भनेको यही इनपुट सिग्नल भिएम साइन ओमेगा टी। अब नयाँ कुरा आउँछ यहाँ, न्युमेरिकल पनि यहीँबाट सुरु हुन्छ है, न्युमेरिकल गर्नुपर्छ यसमा। ल फायरिङ पल्स भन्ने आयो। यो भनेको के हो त? अघिदेखि मैले अस्तिदेखि भन्दै आएको के कोइलालाई फुक्ने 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 भनेर। यो फुक्ने भनेको के हो? यो गेट करेन्टमा फुक्ने। यो भनेको फायरिङ पल्स भनेको मतलब यो टाइममा कति पछि फुक्ने त भनेर एउटा पल्स दिएको। मैले यो भनेको फुकेको, फु गरेको। कहिले त भन्दाखेरि यो ठाउँमा यति टाइम पछि फुक्दिएको। अब यदि यो टाइममा फुकेको हो भने यो फुक्दाखेरि त अन हुनु पर्यो। त्यस भए यो अन भएको देखाएको के भयो? यतिसम्म चाहिँ अफै रहेछ, एससीआर अफ रहेछ भनेको मतलब यसले कुनै पनि सिग्नल देखाएन। कसको अक्रस? लोडको अक्रस। जब यो फुके तब यो कन्डक्ट भयो, दिस इज कन्डक्सन साइकल। त्यो भनेको यही सिग्नल कन्डक्ट गरेको हो, त्यसैले यो सिग्नल कन्डक्ट भयो। अब यो अर्को नेगेटिभ साइकलमा त यो कामै गर्दैन, काम नगरेपछि त यसमा सिग्नल देखाउँदैन। फेरि यो अक्रस लोड हो है, फेरि लोड। किन भन्दाखेरि अघि याद छ होला मैले यो अक्रस एससीआर गर्दाखेरि फेरि सिग्नल देखाएको थियो, तर आई एम चेकिङ अक्रस लोड। लोडको अक्रस देखिँदैन, ठिक छ। अब हेर, अब देखिनुको कारण चाहिँ के हो? यो भनेको अक्रस एससीआर, सिमिलर टु अघि प्रिभियसली हामीले सिकाएको एनिमेसनबाट। यो केसमा डाइरेक्ट मैले यहाँ जेरोमा छुवाएको छु, किन भन्दाखेरि यहाँ पोटेन्सियल ड्रप अलिकति पनि भएको छैन भनेर देखाउनलाई। नत्र अघिको केसमा अलिकति देखाएको थिएँ, त्यो याद छ कि छैन? अलिकति देखाएको थिएँ ड्रप भएको। अब यो केसमा मैले छैन भनेर एजम्सन गरेर यहाँ कम्प्लिटली ड्रप भएको छ भनेर यहाँ देखाएको छु। यहाँ नेगेटिभ साइकलमा पनि देखाएको छ, तर यहाँ नेगेटिभ साइकलमा देखाएको छैन। यो होस् गर, यो भनेको के हो? अक्रस लोड। यो आर को अक्रसमा हो, तर यो भनेको अक्रस द स्विच, अक्रस एससीआर है, त्यसैले हो। सो यो भनेको सबै कुरा पहिला नै पढेको के कुरा हो। रेक्टिफिकेसनमा मात्र फरक के हो छ भन्दाखेरि रेक्टिफिकेसन पढ्दाखेरि यहाँ पुरै साइकल अन हुन्थ्यो, तर यहाँ हामी कन्ट्रोल गरिरहेछौँ। कसरी? फायरिङ पल्स दिएर। फायरिङ पल्स भनेको फुकेको, मैले हावा फुकेको। कहिले फुकेको भन्ने मात्र हो। यसरी फुक्दाखेरि यहाँ अल्फा एङ्गल पछि मैले फुकेको भनेको अल्फा टाइम पछि फुक्दिएको। जब फुके यो कन्डक्ट भयो। सो अल्फादेखि पाईसम्म यो कन्डक्ट भयो, त्यो भनेको कन्डक्सन एङ्गल। यो पल्स अल्फा भनेको के हो? फायरिङ एङ्गल। एङ्गल किन भनेको भन्दाखेरि एङ्गलको फर्ममा पाई र 2 पाईको फर्ममा दिएकोले मैले एङ्गल भनेको। होइन भने टाइमको सिरिजमा भन्यो भने टाइमको रूपमा पनि भन्न मिल्छ, यति पछि भनेर। सो यति ग्राफ मजाले बुझिन्छ, किन भन्दा यो ग्राफ बुझाउनलाई नै मैले त्यो नेचुरल कम्युटेसन पढाएको थिएँ। यो बुझ्छौँ भने अब न्युमेरिकलको लागि यहाँ एउटा फर्मुलाहरू के निस्किन्छ। रेक्टिफिकेसन भनेको के रे? एसीबाट डीसी, त्यसैले अब डीसी त निकाल्नु पर्यो। सो द एभरेज भ्यालु अक्रस लोड, त्यो भनेको भोल्टेज डीसी निकाल्ने कसरी त? यो फर्मुला। यो भनेको के हो? यतादेखि अल्फादेखि पाईसम्म कन्डक्ट भयो, पाईदेखि 2 पाईसम्म जेरो हो, कन्डक्टै भएन। सो सेम यहाँ मैले के गरेँ? 1 देखि 2 पाईसम्मको मैले रेन्ज लिएँ भनेको यहाँदेखि के गर्यो? 2 पाईसम्मको रेन्जमा के आयो त? भिएम साइन ओमेगा टी बग्यो। बग्यो मिन्स यो भिएम साइन ओमेगा टी नै हो। कहाँसम्म बग्यो? इन्टिग्रेसन गर्दाखेरि अल्फादेखि पाईसम्म, यो पनि अल्फादेखि पाईसम्म। त्यसैले मैले इन्टिग्रेट गरेँ। अर्को इन्टिग्रेसन प्लस त गर्नु पर्यो मैले। यो भनेको पाईदेखि 2 पाईसम्म, यो भनेको पाईदेखि 2 पाईसम्म। त्यो त जेरो हो, यहाँ त बगेकै छैन। यो भनेको त रेक्टिफिकेसनमा पढेको फर्मुला हो, यहाँबाट निकालेँ मैले।
भोल्टेज DC गरेर यो सल्भ गर्दै निकालेपछि यो आयो जुन तिमीहरूलाई न्युमेरिकलमा धेरै चाहिन्छ यो भनेको याद गर्नै पर्यो है एक्सप्रेसन यदि VDC आउँछ भने IDC पनि आउँछ IDC भने के हो VDC/R त्यही फर्मुलालाई R ले डिभाइड गरिदिएको यदि VDC र IDC पनि आउँछ भने पावर पनि आउँछ होला VDC इन्टु IDC यही इन्टु गरेको सबै चाहिन्छ है यो न्युमेरिकलमा म सोध्छु कुनै बेला यदि यो हो भने ल अर्को फर्मुला पनि लास्ट VRMS भनेको के हो अघिकै सेम तरिकाबाट निकाल्ने तर स्क्वायर र अर्को स्क्वायर रुट गरेर VM स्क्वायर sin स्क्वायर मेगाटी यो भनेको नि फर्मुला हो VRMS को फर्मुला हो स्क्वायर रुट गरेको र 1/2 पाइ किन गरेको अघिकै कुरा हो यहाँदेखि यो रेन्जसम्म लिएको र अल्फादेखि पाइसम्म इन्टिग्रेसन गर्न खोजेको किन भन्दाखेरि पाइदेखि 2 पाइसम्म त गर्न आवश्यकै छैन किन भन्दा 0 छ त्यसैले अल्फादेखि पाइसम्म गर्दाखेरि फर्मुला आयो VRMS को यो आयो यदि VRMS आउँछ भने IRMS पनि आउँछ VRMS आयो सो SCR as a half wave rectifier हो यो टपिकको नाम half wave rectifier त हामीले पढिसक्यौं सिर्फ we are using SCR and we are able to control मैले कन्ट्रोल गर्न सकिरहेको छु हेर त मैले फुकेको हैन त यो कहिले कहिले फुक्ने तब यो अन हुने रहेछ नि त नत्र नफुकेको भए यो पुरै हाफ साइकल कन्डक्ट हुन्थ्यो डायोडको केसमा अब त म कन्ट्रोल गर्न सक्छु यो कन्ट्रोल गरेको अनुसार नै मैले के गर्न निकाल्न सक्छु एभरेज भोल्टेज एभरेज भनेको जहिले पनि यहाँदेखि यहाँसम्म कति पाए त भनेर मैले निकाल्न सक्छु यसरी मैले DC लाई पनि कन्ट्रोल गर्न सक्दो रहेछु SCR आउँछ भने अब यहाँ अलिअलि फर्मुला छ जुन म भाइभामा सोध्छु यो रेक्टिफिकेसन एफिसिएन्सी को भने फर्मुला दिएर रहेछ यो भने के हो फर्म फ्याक्टर भनेको नि फर्मुला दिएर रहेछ फर्म फ्याक्टर भने के हो रिपल फ्याक्टर भने के हो ट्रान्सफर्मेसन युटिलाइजेसन सबै फर्मुला दिएको छ तर मलाई बुझाउनु पर्यो भने के हो भनेर आफ्नो वर्डमा यो चाहिँ भाइ हेर यसरी मैले रातो देखाएको छु मिन्स म यसलाई टाइम टोक्दिन है म यो भोलि सोध्छु पर्सि सोध्छु भनेर आई क्यान आस्क दिस एनी टाइम र तिमीहरूले एन्सर दियो दिएन यो रेकर्ड यहाँ भइरहन्छ त्यसैले एकदम बी केयरफुल यो हो भने अब म SCR हाफ वेभ रेक्टिफायर चाहिँ तिमीहरूको माझ छोडिदिन्छु यो चाहिँ तिमीहरूले नै सरी हाफ वेभ रे SCR एज अ फुल वेभ चाहिँ तिमीहरूलाई छोडिदिन्छु किन भन्दाखेरि यो पनि सेम हो के छ फरक नथिङ द सर्किट इज सिमिलर डायोड यसरी युज भएको छ मात्र फरक छ एउटा टुप्पी फुक्ने ठाउँ गेट भोल्टेज के भन्छ गेट करेन्ट दिने ठाउँ मात्र एउटा फरक छ अब यसको वर्किङ तरिका भनेको तिमीहरूले फर्स्ट इयरमा जसरी फुल वेभ रेक्टिफायर पढाएको छौ त्यही हो मात्र हामी कन्ट्रोल गर्न सक्छौँ फुकेर है त दिस इज अल अबाउट के हो आजको टपिकको लागि म आज यहीँ एन्ड गरिदिन्छु ल अब एकछिन बस म यो अटेन्डेन्स डाउनलोड गर्छु है अनि मलाई फिडब्याक दिएर कसले बुझाएको छ छैन भनेर सबैले बुझेकै छ होला है मैले जस्तो एनिमेसन युज गरिदिएको छु बुझेको छ होला एकछिन यो अटेन्डेन्स डाउनलोड गर्न दियो सर हजुर यो SCR के त्यो बन्दाखेरि नै त्यो दुईटा ट्रान्जिस्टर मिलेर बने हुन्छ कि कसरी बनाउँछ दुईटा ट्रान्जिस्टर जसरी तिमीले ट्रान्जिस्टर म्यानुफ्याक्चर गर्छ नि कम्पनीमा हजुर ट्रान्जिस्टर जुन तिमीले सिम्बल देख्छौ त्यसरी होइन नि त तिमीले त पी सिलिकनको के हो र पी र एन ड्रप गर्ने त अनि पोल्स र नेगेटिभमा चार्जहरू